बेलामा माधव कुमार नेपाल भित्रबाट निस्किँदै गरेको, हल्लेर निस्किँदै गरेको, निन्याउरो मुख लगाएको, पत्रकारले सोद्धाखेरि जवाफ दिन नसकेको, नबोलिकन गाडीमा चढेर बाहिर निस्केको पात्र त उहाँ नै हो, त्यसमा सन्देह छैन। चिमट त बाँकी थियो, त्यहाँ छेउमा गएर हाँ गर्नु चाहिँ गर्नु भनेर चिमट त बाँकी थियो, तर व्यक्ति त उहाँ नै हो नि। त्यो प्रश्न मैले झलनाथ खनाललाई सोध्नुपर्छ। झलनाथ बालुवाटारमा माधव नेपाल हेर्नुहोस्, झलनाथ खनाल त्यो पार्टीको नेता हो भनेदेखि माधव नेपालको त्यहाँको उपस्थिति तपाईँहरूको औपचारिक हो कि होइन भनेर प्रश्न चाहिँ मैले उहाँलाई सोध्ने हो। चिया खान जानुभयो होला, अथवा चाहिँ पानी खान जानुभयो होला, सन्चो बिसन्चो सोध्न जानुभयो होला, सत्ता केही दिनभित्रमा फर्कन सक्छ भनेर ढाडस दिन जानुभयो होला, अथवा विभिन्न टपिक्समा जानुभयो होला। आफ्नै पार्टीको कार्यकर्ता होइन, जसले पाखुरा समातेर निर्वाचन आयोगमा लगेको व्यक्तिले गएर चाहिँ मन्त्री छोड्दाखेरि घुवा घुवा रोएर चाहिँ मन्त्रालयमा प्रेस कन्फरेन्स गरेको, युवाको नाममा कलङ्क होइन त्यो। उनी आफैलाई थाहा छैन सत्ता पक्षमा छन् कि प्रतिपक्षमा छन्। एकीकृत समाजवादी पार्टीमा दुईजना एकातिर हुनुहुन्छ, अरू आठजना एकातिर हुनुहुन्छ। दसजनामा दुई र आठ भइसक्यो, दुई र आठमा हुनुहुन्छ, उहाँहरूसँग अरू केही पनि छैन। राजनीतिक वेश्यावृत्तिको एउटा उच्चतम नमुनाका रूपमा एकजना पात्र बडा कुरूप ढङ्गले नेपालको राजनीतिमा अहिले पटाक्षेप भइराखेका छन्, जसको नाम छ श्री माधव कुमार नेपाल। होइन, अनि सत्ता पक्ष हुन् कि प्रतिपक्ष हुन् कि के पक्ष हुन् अहिले माधव नेपाल भनेर थाहा पाउनलाई उनकै श्रीमतीलाई पनि गाह्रो छ होला कि अहिले के हो सर। अब यता विश्वासको मध्य छन् उनको बारे पार्टीबाट दुईजना मान्छे मन्त्री खाइरहेका छन्। हिजो त विपक्षी गठबन्धनको बैठकमा लुरु लुरु शेरबहादुर देवाको घरबाट बाहिर निस्किरहेका देखिन्छ। यसो हेर्दा माधव नेपाल जस्तो जस्तो देखियो भने हेर्या हुने रहेछ, धमिलो धमिलो थियो फोटो। शेरबहादुर देवाको दैलामा माधव नेपाल हिजो टुप्लुकसन गाँठे, बडो अप्ठ्यारो फन्दामा पारिदिनु भयो। उनी आफैलाई थाहा छैन सत्ता पक्षमा छन् कि प्रतिपक्षमा छन्, कहाँ छन् माधव नेपाल। मैले तपाईँको यसै मिडिया मार्फतबाट सामाजिक सञ्जालमा अथवा विभिन्न उसबाट तपाईँकै आएर तपाईँसँगै यसै गरेर कुरा गर्दाखेरि जसपा फुटको सङ्घारमा छ है भनेर भनेका थिएँ। आज म सम्झना दिलाउँछु, होइन, जसपा फुट्यो फुट्यो फुट्यो, जसपा फुटिसकेपछि मैले नेकपा समाजवादी पनि टिकाउ छैन भनेर भनेका थिएँ। मैले सुनेसम्म नेकपा समाजवादी नामको पार्टीमा एकीकृत समाजवादी भन्नुपर्छ, एकीकृत समाजवादी भन्ने जुन छ त्यो एकीकृत समाजवादी पार्टीमा दुईजना एकातिर हुनुहुन्छ, अरू आठजना एकातिर हुनुहुन्छ। दसजनामा दुई र आठ भइसक्यो, दुई र आठमा हुनुहुन्छ, उहाँहरूसँग अरू केही पनि छैन। अब जो मान्छेको आफ्नो भविष्य छैन, जो मान्छेको कुनै उ छैन, म उहाँलाई शुभकामना दिन सक्छु, तपाईँ जोगिनुहोस्। राजनीतिमा सबैभन्दा ठुलो कुरो चाहिँ राजनीति कसको टिकाउ हुन्छ त भन्दाखेरि जो इमान्दार साथ आफ्नो विचारमा अडिग रहन्छ त्यो मान्छे टिकाउ हुन्छ। आज जसले जतिसुकै भने पनि नारायणमान विजयक्षेलाई बात लाग्न सकेका छैन क्या, एउटा हेजु काण्ड बाहेक। उहाँ एउटा कर्णप्रसाद हेजुको 2045 सालको भुइँचालाको सिलसिलामा त्यहाँ एकजना बालवाला सांसदलाई छाताले रोपी रोपी मारिएको केसमा उहाँमाथि बात लागेर उहाँ जेल जानुभयो। पछि उहाँ दरबारबाट आम माफी पाएर आइसकेपछि उहाँले चाहिँ आफ्नो राजनीतिक जीवन फेरि सुरुवात गर्नुभयो। उहाँ आज पनि त्यत्तिकै जीवन्त हुनुहुन्छ, उहाँ एक्लै हुनुहुन्छ, तर उहाँ डगमगाउनु भएको छैन। उहाँलाई पटक पटक उप प्रधानमन्त्रीको अफर आयो, उहाँ डगमगाउनु भएको छैन। बरु चित्रबहादुरजी भइहाल्यो नि त एकपल्ट भयो नि चिल्लो बनाउँ भनेर उहाँ चाहिँ गइहाल्नु उप प्रधानमन्त्री बन्न। आज उहाँ कोकोलो गर्नुहुन्छ, अस्तिका दिनसम्म सहकारी ठग हो ठग हो भनेर उफ्रिँदै हुनुहुन्थ्यो, संसदभित्र राम्रो कुरा गर्दै हुनुहुन्थ्यो, तर गर्दा गर्दै हिजोदेखि काङ्ग्रेसलाई पनि सत्तो सराप गर्न सुरुवात गर्नुभएको हुन्छ। अब म माधव कुमार नेपालजीको नेकपा समाजवादीको जसले आफ्नो राष्ट्रिय मान्यता प्राप्त नै छैन, जसले आफ्नो वर्चस्व जमाउन सकेको छैन, जसले आफ्नो राजनीतिक एजेन्डा जोगाउन सकेको छैन, त्यसलाई राजनीतिक दलको रूपबाट किन बुझ्ने? माधव नेपालको यो नाङ्गो राजनीतिक वेश्यावृत्तिको पनि हद जुन पार गरिराखेका छन्, यो चाहिँ के हो खासमा भन्न खोजे, यसलाई कसरी विश्लेषण गर्ने? यो राजनीति होइन, यो राजनीति होइन, यो प्रतिपक्षको कताबाट कताबाट कुन चिज होइन, कताबाट कुन चिजको अवसर पाइन्छ भनेर अवसरको खोजी हो, यो राजनीतिक इमान्दारी त होइन नि। होइन, यतिखेर त प्रचण्डले उनका मन्त्रीलाई गल हत्याएर बर्खास्त गरिसक्नु पर्ने होइन भने उनी त विपक्षी गठबन्धनको बैठकमा सहभागी भइसके नि माधव नेपाल। होइन, माधव नेपालले त्यहाँ जाँदाखेरि माधव नेपालले त्यहाँ जाँदाखेरि पार्टीको आधिकारिक निर्णय गरेर गएको हो र
संगठनको त्यो पार्टीको अध्यक्ष हुने हो नि, होइन पार्टीको मन्त्रीको झन्डा हलाइरहेका छन् उनका दुईजना सांसदहरू मन्त्री बनेर हिँडिरहेका छन्, अनि उनी चाहिँ विपक्षी गठबन्धनको बैठक भनेर विपक्षी दलहरूको बैठकमा बसिरहेका छन्। अनि त्यहाँ धार्नी पुग्नेवाला पनि छैन नि, धार्नी पुग्छ धार्नी पुगेको दिन त जाने रहेछ नि त, होइन धार्नी जब त्यो धार्नी पुग्दैन त्यो त उनले विचार गर्ने कुरो हो नि। 118 मानिस अरू सांसदहरू पुगे भनेदेखि 10 म जोडेर पुर्याइदिन्छु भनेर उनी जानुको अर्थ हुन्छ। 100 भागमा उनी भाग खोज्दै जान्छन् भनेदेखि त त्यसमा राजनीतिमा कुन शब्दले मैले उहाँलाई पुरस्कार गरौँ, के शब्दले सम्बोधन गरौँ, मलाई लाग्दैन यो राजनीति होइन क्या। माधव नेपालले हिजो गरेछ कि यो राजनीति होइन, राजनीति हो यो, होइन यो राजनीति नभएको हुनाले उहाँको दल स्थापित हुन सकेन, दल स्थापित नहुनु हो भने त कारण त हुन्छ। तपाईँले देख्नु भएन त्यो कुरो दृश्य, शेरबहादुर देउवामा माधव कुमार नेपाल भित्रबाट निस्किँदै गरेको, हल्लेर निस्किँदै गरेको, निन्याउरो मुख लगाएको, पत्रकारले सोद्धाखेरि जवाफ दिन नसकेको, नबोलिकन गाडीमा चढेर बाहिर निस्केको पात्र त उहाँ नै हो, त्यसमा सन्देह छैन। चिमट्न बाँकी थियो त्यहाँ छेउमा गएर हाँ गर्नु चाहिँ गर्नु भनेर चिमट्न त बाँकी थियो, तर व्यक्ति त उहाँ नै हो नि। हेर्दा माधव नेपाल जस्तै देखिन्थ्यो, जस्तो होइन त्यसमा दुविधा नराखौँ, किन बोले सुन्निएन, तस्विर हेर्दा माधव नेपालै जस्तो देखिन्छ, जस्तो होइन माधव नेपाल, माधव नेपालै हो त्यहाँ होइन त, मिल्छ त्यसो गर्न, मतलब एउटा सामान्य राजनीतिक नैतिकताको कुरा गरे क्या यो। अब यो प्रश्न मैले झलनाथ खनाललाई सोध्नुपर्छ, झलनाथ बालुवाटारमा माधव नेपाल बुढा लिङ्गन ठाउँमा हेर्नुहोस्, झलनाथ खनाल त्यो पार्टीको नेता हो भनेदेखि माधव नेपालको त्यहाँको उपस्थिति तपाईँहरूको औपचारिक हो कि होइन भनेर प्रश्न चाहिँ मैले उहाँलाई सोध्ने हो। त्यसैले मैले अघि भने यो सङ्गठनको निर्णय हो, व्यक्ति विशेष उहाँ चिया खान जानुभयो होला अथवा चाहिँ पानी खान जानुभयो होला, सन्चो बिसन्चो सोध्न जानुभयो होला, सत्ता केही दिनभित्रमा फर्कन सक्छ भनेर ढाडस दिन जानुभयो होला, अथवा विभिन्न टपिक्समा जानुभयो होला, त्यो कुनै विषयवस्तु होइन, केही माने राख्दैन। एउटासँग बिहे गरेर आइसके पछाडि होइन, त्यो चाहिँ मेरो बोयफ्रेन्ड थियो, एकरात चाहिँ तँसँग जान्छु भनेर गए जस्तो पारा भएन, हो त्यसै कारणले त यो राजनीति बेविचारी हो भनेर त हामी पटक पटक भनेको छौँ, एउटालाई मात्र किन, सबै बेविचारी हो। सिन्दुर एउटाले हालेर ल्याइसक्यो, घरमा राखिसक्यो, यहाँ घरसम्म गरेर बसिया छ, यहाँ माया पिरती छैन कि, एकरात चाहिँ जो पूर्व प्रेमी हो, साह्रै याद आयो, म बिना बाँच्नै नसक्ने हो, एकरात चाहिँ उसँग बसेर आउँछु भने जस्तो पारा त देखाए नि माधव नेपालले, हो राजनीतिक वेश्यावृत्ति भन्न मिल्यो नि होइन हामीले यो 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 प्रवृत्तिलाई, शब्द त अब चयन गर्दाखेरि मिठो मिठो शब्दको चयनले पुरस्कार गर्न त अलिक सकिएन, यस्तै यस्तै शब्दले उहाँलाई सम्मान गर्छ। तर यो हदमा ओर्लिनला माधव नेपाल भन्ने कहिले कल्पना गर्नुभएको थियो तपाईँले, किनभने उनको विगत त जे भए पनि ठुलो पार्टीको महासचिव 15 चलाएको माधव नेपालले के बोल्छन् भन्ने कुराको कत्रो विषय बन्थ्यो माधव नेपाल। यदि यदि माधव नेपालमाथि तपाईँको यस्तो भन्नुभयो, यदि माधव नेपालको तपाईँमाथिको यो मूल्याङ्कन हो भनेदेखि माधव नेपाल हिजो नै सुके, प्रचण्डले उचालेको भएर पार्टी फोड्ने हो, फोड्ने हो। आज यो देशमा नेकपा एमाले एक्लैले सरकार चलाउँदैन थियो, चलाउँथ्यो नि, अनि हिजो प्रचण्ड जङ्गलमा हुँदाखेरि आफ्नो पार्टीका कार्यकर्ता मर्दाखेरि आफूले नेतृत्व गरिरहेको पार्टीसँग सहकार्य गरिरहँदाखेरिको अवस्था के, मलाई बुझाउनुहोस् न। अनि हिजो आ उसकै पार्टीका प्रचण्डका कार्यकर्तासँग चुनाव दुवै ठाउँबाट चुनाव हारेर भागिरहँदाखेरि मनोनित सांसदको भविष्य के। राजनीति भनेको त अडान पनि हो नि, मैले एकपल्ट चुनाव हारेँ म यसपल्ट संसद जाँदिनँ, मैले यो गर्नु हुँदैन म यसपल्ट ब्याग बस्छु, यो त सत्य हो नि। त्यो एक खालको अधैर्यता चाहिँ इनको पहिलादेखि त्यो चाहिँ राजनीतिकैमा हुनुपर्छ, जससँग यो गुण छैन त्यो राजनीतिकै होइन, मेरो भनाइ त्यो, जोसँग यो चरित्र हुँदैन त्यो राजनीतिकै होइन। दुई दुई ठाउँमा चुनाव हारे, चोर बाटोबाट प्रधानमन्त्री बने, अब तपाईँलाई म त्यो पनि खुलस्त गरिदिन्छु, राजीनामा दिए 2064 सुन्नुहोस् 2064 सालमा नेकपा एमालेको तर्फबाट माधव कुमार नेपाल काठमाडौँ 2 निर्वाचन क्षेत्रमा चुनाव लडिरहेको समयमा म त्यही निर्वाचन क्षेत्रको भोटर छु, म त्यही क्षेत्रको कम्युनिस्टको ज्वाजल्यमान कार्यकर्ता हुँ, औलामा गन्दा 10 पर्छु, 5 पर्छु, पर्थे भन्नु पर्यो होइन, पर्छु अहिले पनि, मेरो भूमिका त्यहाँभित्रको छ होइन। त्यो भित्र बस्दाखेरि मैले उहाँलाई ओम साई क्याटरिङमा कार्यक्रम भइरहेको थियो, तपाईँ यो निर्वाचन क्षेत्रबाट चुनाव नलड्नुहोस् भनेर सबैभन्दा पहिला विद्रोह गर्ने मान्छे मै हुँ, म एमाले कार्यकर्ता होइन,
किनभने यो क्षेत्रमा अर्कै मानिस जो कोही मान्छे पनि एमालेकै मान्छे उड्न सक्छ नि। हिजो विद्या भण्डारी पनि तीबाट चुनाव लड्नुभयो, अरूले पनि लड्नुभयो, जित्नु पनि भएको। एकैचोटि म पार्टीको महासचिव भनेको भरबाट हुर्र घुम्न आएको जस्तो गरेर चाहिँ चुनावमा टिकट दिए लिएर चाहिँ खोसेर लिएर आएर चाहिँ चुनावमा लड्न पाइन्छ भनेर उहाँसँग विरोध गरेर त्यो चुनावमा उहाँको विरुद्धमा प्रतिकार गरेर म बसेको थिएँ। यो त्यहाँका एमालेका साथीहरूलाई, तत्कालीन एमालेका साथीहरू सबैलाई जगजाहेर भएको कुरो, यो सत्य हो, मै जिउँदो छु। त्यस पछाडि त्यसभन्दा पछिल्लो चुनावमा उहाँले मलाई तिहारमा भाइटिकाको दिन चुनाव लागिरहेको थियो, सायद 74 चुनाव हुनुपर्छ, 70 चुनाव हुनुपर्छ, 70 चुनाव हुनुपर्छ। त्यो चुनावको बेलामा उहाँले मलाई अनायास बोलाउनु भयो, फोन गर्नुभयो, मैले उहाँको फोन उठाएँ। उठाइसकेपछि उहाँसँग बसेर मैले कुराकानी गरेँ, मलाई यसपल्ट साथ दिनुहोस् भनेर भन्नुभयो। मैले जाने जानिनँ, मैले उहाँलाई त्यो बेला साथ दिएको, मैले पटक पटक दिएँ दुईपल्टसम्म, उहाँको दुईपल्टसम्म उहाँलाई चुनावमा साथ दिइसकेपछि पनि उहाँको राजनीतिज्ञमा हुनुपर्ने एउटा जुन कमान्ड नेतृत्वको मैले एक्सपेक्ट गरेको थिएँ त्यो कहिले पनि पाइनँ। यो मेरो मूल्याङ्कन हो, त्यो एउटा नेतृत्वमा हुन पनि एउटा कमान्डिङ एउटा बोल्ड पनि हुन्छ नि, त्यसमा चाहिँ माइनस पनि छ माधव नेपालको छैन। म तपाईँलाई त्यो नेताहरूको विषयमा तपाईँलाई औल्याएर दिन्छु। गिरिजा प्रसाद कोइरालाले आजसम्म एउटा आर्टिकल लेखेका छैनन्, म तपाईँलाई दिन्छु। तर गिरिजा प्रसाद कोइराला त नेपालको नेता त हो नि, कसैले होइन भन्न सक्छ र? खड्ग प्रसाद ओलीले आर्टिकल लेख्न जान्नुहुन्न, मलाई राम्रोसँगले थाहा छ। तर नेकपा एमालेलाई जतिसुकै धराशयी बनाए पनि नेतृत्व त कमान्ड दिएको छ नि, राजनीतिकै भने कमान्ड नै हो। माधव नेपालमा त्यो चाहिँ देखेन, एउटा कमान्डिङ भन्ने कुरा चाहिँ देखेन, त्यो देखिएन। उहाँ सेकेन्ड म्यानको लागि मात्र योग्य हो, फर्स्ट म्यान होइन, फर्स्ट म्यान हुनलाई लायक रहेनछन् भन्ने कुरा यिनको ट्र्याक, यो उहाँको राजनीतिक जीवनले देखाएको चरित्र यही हो। अहिले अहिलेको उहाँको यो व्याकुलता, यो व्यग्रता, यो अधैर्यता, यो छटपटाट आज नेपालमा जीवित नेताहरू मध्येमा जीवित, मैले पनि त्यो प्रयास गरेका थिएँ, मैले पनि त्यो इतिहास लेख्नलाई मैले कोसिस गरेका थिएँ। आज ती व्यक्ति दिवंगत भइसक्नुभयो। कृष्णराज वर्मा जीवित रहेको बेलामा मैले कृष्णराज वर्मालाई प्रस्ताव गरेको थिएँ कि हिजोको 2004 सालदेखि रहनुभएका जो जति कम्युनिस्टका नेताहरू हुनुहुन्छ सबैजना एक ठाउँमा भेला होइदिनुहोस्, मोहन विक्रमलाई पनि बोलाउनुहोस्, नारायणमान विजुक्षलाई पनि बोलाउनुहोस्, अरूलाई पनि बोलाउनुहोस्, सबै नेताहरू एक ठाउँमा बसेर एउटा गाइडलाइन तयार गर्नुहोस्, यो देशले त्यो न्याय निकास खोजिरहेको छ भनेर प्रयास गर्दा गर्दै किशराज वर्मा बित्नुभयो। आज माधव कुमार नेपाल आफूलाई तराईको नेता पनि भन्न रुचाउनुहुन्छ, पर्वतेको छोरो हुनुहुन्छ तर तराईको पनि नेता भन्न उहाँ रुचाउनुहुन्छ, तराईमा पनि उहाँ लोकप्रिय हुनुहुन्छ। उहाँले यो काम किन गर्न सक्नु भएन? उसलाई उपेन्द्र यादवदेखि महन्त ठाकुरदेखि शेरबहादुरदेखि सबैलाई आफ्नो घरमा बोलाएर चिया खुवाएर समाधान खोज्ने बाटो किन गर्न सक्नु भएन? र एउटा काङ्ग्रेसले जो देशमा पटक पटक धोकाबाजी गरिरहेको छ, जोसँग उहाँको लामो समयसँग युद्ध भएको छ, राजनीतिक युद्ध चलिरहेको छ, त्योसँगको शक्तिको सहकार्यको लागिलाई रातमरात उहाँको भागदौड किन मचियो? यसको अर्थ मैले प्रचण्ड सही भनेको होइन, यसको अर्थ मैले उसलाई चाहिँ रवि लामिछानेलाई सही भनेको होइन। उहाँको नेतृत्वदायी भूमिका, उहाँको गार्जियनसिप, उहाँको एउटा अपनत्व देशले पायो के? मेरो क्वेसन त त्यो हो नि माधव नेपालसँग। अनि त्यो भूमिका निर्वाह गर्न नसक्ने, मलाई प्रधानमन्त्री चाहियो, मलाई राष्ट्रपति चाहियो, मलाई उपराष्ट्रपति चाहियो, मलाई संसदीय सुनवाई समिति चाहियो, मलाई यो चाहियो भन्न मिल्छ? होइन, त्यही त माधव नेपाल के खोज्नलाई यसरी भौतारिरहेका छन्? पदीय जिम्मेवारी नै हो नि, अरू त होइन, प्रधानमन्त्री बन्न पाइहालिन्छ कि भन्ने गुटु गुटु थुक्निरहनु भएको छ। मन्त्रीहरू त उहाँका मान्छे बनिरहेका छन्, मन्त्रीहरू उहाँका मान्छे बनिरहेका छन्, बनाउनलाई त होइन, दुईजना मन्त्री बनिरहेका, दुईजना मन्त्री बनिरहेका, सरकार बनिने पाउने दुईजनै होला, हो बढीमा तिनजना होला। अनि त्यो मन्त्रालयले जनतालाई डेलिभर गर्ने कुरो चाहिँ के हो? मलाई बुझाइदिनुहोस् त। खोइ खोइ, उहाँको उहाँको पार्टीका मान्छे मन्त्री बनाएर ठाउँमा त के गरेको छ त्यो पनि थाहा पाइँदैन। त्यसले गर्दाखेरि उहाँकै पार्टीको कार्यकर्ता होइन, जसले पाखुरा समातेर निर्वाचन आयोगमा लगेको व्यक्तिले गएर चाहिँ मन्त्री छोड्दाखेरि घुवा घुवा रोएर चाहिँ मन्त्रालयमा प्रेस कन्फरेन्स गरेको, युवाको नाममा कलङ्क होइन त्यो? अनि म आज उहाँसँग उहाँको बोलचाल छैन, अनि के को लागि गरिरहनु भएको छ राजनीति? जसले हातमा समातेर लिएर गएर पार्टी दर्ता गरायो उसको र उसको अहिले बोलचाल छैन, बोलचालै छैन अरे। अनि माधव नेपालले आज नेकपा एमाले फुटाएको पश्चाताप गर्ने कि नगर्ने, मेरो प्रश्न त त्यो हो नि।
एउटा सिङ्गो नेपालमा शासक पार्टी बनाउनको लागिलाई कति मान्छेले रगतलाई पसिना बनायो भन्ने कुराको मूल्याङ्कन खोइ हामीले खोजेको त्यो त्यो त फेरि माधव नेपाल पनि बडा यो त फेरि सम्मान अपमानको मामिलामा अलि सिरियस मान्छे त्यो कुर्सी पनि एउटा ठुलो र सानो राख्यो उसलाई अलि सानो कुर्सीमा राखेर अर्को ठुलो कुर्सीमा बस्यो भने त्यही रिक्क हुने मान्छेलाई यहाँ गनेनन् रे क्या मूल्य नै दिएनन् रे खालि केपी ओलीले प्रचण्ड मिटिङ बस्ने कहिले रवि लामी छ नि हाल्ने अब गठबन्धनको नेता भनेको छ मिटिङमा बोलाएको पनि छैन सोध्याने छैन खोज्याने छैन लखा भनेर ढोकाभन्दा बाहिर अलिकति लर राखिदिन्छ नि अलिकति अलि उचो हेला गरेर त्यस्तो गरेर दुईवटा मन्त्रालय दिएको छ त्यो भएर मलाई अलिकति हिन्ताबोध भइरहेको छ अरे कि अपमानित महसुस गरिरहनु भएको छ अरे त्यो भएर आत्मसम्मानको खोजीमा उहाँ स्वाभिमान बचाउनलाई स्वाभिमान बचाउन भइरहेछ के उहाँको अहिले स्वाभिमान बचाउनको लागिलाई जनमत पनि हुनु पर्यो नि परेन र जनतामा केही म्यासेज डेलिभर गर्न सकेको पनि जम्मा 3% भोट नल्याएर राष्ट्रिय पार्टी बन्न सकेन होइन त्यो पनि त्यो बेलाको अवस्थामा अहिले अहिले त फेरि के छ थाहा छैन होइन अहिले देशव्यापी कति जनमत छ उहाँको पार्टीमा थाहा छैन तर उहाँ प्रधानमन्त्री बन्ने बाटो खोजिरहनु भएको छ क्या उहाँलाई अलिकति लाज छैन यो विषयमा होइन प्रधानमन्त्री ल मानिलिउँ प्रधानमन्त्री बन्नुभयो उहाँ प्रधानमन्त्री बनेको भोलिपल्ट देशले पाउने के भन्ने मेरो प्रश्न हो क्या मेरो प्रश्न चाहिँ त्यो हो प्रधानमन्त्री को जनतालाई सरकारको विषय होइन आज यो देशमा सहकारीले त्यत्रो आक्रान्त भए संसद त्यस्तो अवस्थामा गइरहेको थियो स्वयं माधव कुमार नेपालले 5 मान्छेलाई बोलाएर आफ्नो घरमा गेट टुगेदर गर्न किन सक्नु भएन मेरो प्रश्न त हो शेरबहादुर कहाँ किन जाने तपाईँ जङ्गल जानुहोस् कम्युनिस्ट सहर जानुहोस् कम्युनिस्ट सडक जानुहोस् कम्युनिस्ट स्कुल जानुहोस् कम्युनिस्ट अनि सौदाबाजी चाहिँ मधेसवादी र काङ्ग्रेससँग छ अनि फेरि भनेको छ हामी नौलो बिहानी ल्याउँदैछौँ नयाँ क्रान्ति गर्दैछौँ नयाँ देश बनाउँदैछौँ अब कति नयाँ देश बनाउनुहुन्छ मलाई मेरा बाह्र दिएको सम्पत्ति सिद्धियो घरबार सिद्धियो मुङ्लाङ गएको मानिस मुङ्लाङबाट फर्केर आउँदाखेरि घर अन्न खान नपाएर मर्ने भोक भोकै मर्ने अवस्था आयो अब कस्तो नेपाल बनाउँदै हुनुहुन्छ यो वा तो होइन मैले राज्यलाई प्रश्न गर्ने यो हो यही नै हो नि आज नेपालीहरू झुन्डेर मरिरहेका छन् आज नेपालीहरू खान नपाएर मरिरहेछन् सिटामल पार नपाएर मरिरहेछन् हस्पिटलमा 2 वर्षसम्म क्यू पाउँदैनन् बिरामी जाँच्ने उपचार पाउँदैनन् यही हो देश यसैको लागि क्रान्ति हो यतिकै लागि मान्छे मारिएको हो यही हो पार्टी सिस्टम भनेको खबर आएको छ यो कुराकानी गरेर हामी कुराकानीलाई अन्त्य गर्छौँ र भर्खरै प्राप्त खबर अनुसार सन्दीप लामी छाने फेरि भिजाका लागि गएका थिए र भर्खरै खबर आयो उनलाई फेरि पनि भिजा दिएन अमेरिकाले यसलाई अब कसरी हेर्ने त दोस्रो पटक पनि भिजा दिएन कम्प्लिटली अस्वीकार गर्यो उनलाई भिजा दिनको लागि अमेरिकाले कहाँनिर चुके सन्दीप लामिछाने अथवा अमेरिकाले किन यो खालको बेहोरा देखायो ल बताउनुहोस् त सर अब होइन नेपालको भिसाको विषयवस्तुमा सन्दीप लामिछानेलाई जसरी सफर गरियो जसरी सन्दीप लामिछानेमाथिको घात प्रतिघातका इतिहास लेखियो यसमा कहीँ न कहीँ यही राज्य नै दोषी हो अरू अरूलाई दोषी बनाउनु पर्ने अरूलाई हेर्नुपर्ने अवस्थाहरू छैन एउटा खेलको आयोजना गर्ने आयोजक राष्ट्रले खेलाडीलाई चाहिँ जान दिँदैन भनेदेखि त्यो हलो अड्काएर गोरु चुट्ने काम न हो त्योभन्दा बढी त अरू अनि यो राष्ट्रले त्यसका लागिलाई संयोजनकारी भूमिका निर्वाह गर्नुपर्ने चिज चाहिँ खोइ त होइन परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट लेखेको भन्ने छ कूटनीतिक नोट लेख्दाखेरि पनि अमेरिकाले सन्दीप लामिछानेलाई भिजा दिएन भने पछाडि त यो कुरा त अलिकति गम्भीर कुरा भयो नि भएन र होइन अब दोस्रो पटक गए उनी भिजाको लागि अन्तर्वार्ताको समय दियो तर भिजा दिएन अमेरिकाले सन्दीप लामिछानेलाई फेरि पनि यसलाई कसरी हेर्ने बताउनुहोस् त अब सर सन्दीप लामिछानेले भिसा पाउनु पर्थ्यो उसलाई हिजो जसरी एउटा महिलाको बलात्कारको रेप केसमा जसरी अदालतमा मुद्दा चढाइयो जसरी ह्याङ्गिङ गरियो त्यो केसमा त्यो नै गलत थियो कयौँ मुद्दाहरू नेपालमा फास्ट ट्र्याकबाट फैसला हुन्छ नि कयौँ मुद्दाहरू आजको भोलि भोलिको पर्सि टुङ्गिन्छ नि आज यो देशले जसरी जुन दुर्गति भोग्नु पर्यो खेल जगतमा लाखौँ युवाहरूको मन मस्तिष्कमा एउटा जुन कुठाराघात हुने काम गर्यो यो राज्य जिम्मेवार लिनु पर्दैन त्यहाँ खेल्न गएका व्यक्तिलाई ससम ससर्त फिर्ता गरेर खेल बहिष्कार गर्ने आँट गरोस् र भनोस् अमेरिकन सरकारलाई नेपाल सरकारले एम्बेसीलाई होइन
अमेरिकन सरकारलाई पठाओस् कि तिम्रो देशमा भइरहेको गेमका कारणले, तिम्रो देशमा भइरहेको यो कार्यक्रममा हामीहरूका खेलाडीले उपस्थिति नपाएको हुनाले हामीले यो खेल बहिष्कार गरेका छौँ भन्ने आँट नेपाल सरकारले गरोस्। ए एमसिसीका मतियारहरू हो, एमसिसीमा देशका घात गर्ने हतियार उठाउने तिमीहरू होइन। आज यो के सन्दीप लामिछाने अमेरिकामा लुक्थे भाग्थे, यिनी भूमिगत बस्थे, यिनी मानव तस्करी गर्थे? यो देशका पार्टीका सभापतिका श्रीमतीहरू मानव तस्करीमा मुछिएका होइनन्? गृहमन्त्रीहरू मानव तस्करीमा मुछिएका होइनन्? के उनी अरूलाई लिएर जाँदै थिए? उनी के खेलाडी होइनन्? नेपालले मात्र खेलाडी भनेको हो र? भारतका प्रधानमन्त्रीले आएर सम्मान गरेका होइनन्? के उनी पहिलोपल्ट गेम खेलेका हुन् अन्तर्राष्ट्रिय रूपमा? योभन्दा अगाडि अन्तर्राष्ट्रिय रूपबाट अन्त गेम खेल्न गएका छैनन्? आज सन्दीप लामिछानेमाथिको घात होइन, नेपालमाथिको घात हो नि। चेतना खुलोस् नेपाली दाजुभाइ तपाईँहरूको, अब उठ्नुहोस्। तपाईँहरू स्वाभिमान भएर बाँच्ने हिम्मत गर्नुहोस्। देश यहीँभित्रबाट बन्न सक्छ। हो, अब यहाँ एउटा सन्दर्भ आयो नि, खालि यो अहिले सन्दीप लामिछानेलाई भिजा नदिएको कि हाम्रो देश नेपाललाई अमेरिकाले हेपेको हो भनेर बहस गर्नुपर्ने कुरा पनि आयो नि त। यत्रो चर्चा भएको छ, सारा मान्छेले भनेका छन्, आवाज उठाएका छन्, लाखौँ लाख मान्छेले भिजाका लागि दबाब सिर्जना गरेका छन्, मान्छे सडकमा आएका छन्, परराष्ट्र मन्त्रीले कूटनीतिक नोट लेखेको छ, यो कुरा युवा तथा खेलकुद मन्त्रीले बोलेको छ, मेरै अगाडि परराष्ट्र मन्त्रीले चिठी लेख्नु भएको छ भनेको छ। नेपालको परराष्ट्र मन्त्रालयबाट गएको चिठीलाई पनि लत्यायो नि त आज अमेरिकी दूतावासले। अब यसलाई एउटा सामान्य रूपमा हेर्न सकिन्छ कि सकिँदैन त? कुरा त गम्भीर भयो नि त, खालि सन्दीप लामिछानेको मात्र विषय रहेन। सन्दीप लामिछाने कोही पनि होइन, यो त राष्ट्रको सवाल हो नि, यो त राष्ट्रले उपस्थिति जनाइरहेको कुरो हो नि। नेपाल सरकार आउने युएनको बैठकमा उपस्थिति हुने कि नहुने भन्ने प्रश्न चिन्ह भएन। मेरो भनाइ त्यो, युएनको बैठकमा हामीहरूको खेलाडीले आयोजक राष्ट्रको तर्फबाट अमेरिकामा प्रवेश पाज्ञा नपाएको हुँदा, भिसा नपाएको हुँदाखेरि हामीहरू यसपल्ट युएनको बैठक बहिष्कार गर्छौँ भनेर नेपाल सरकार बोल्न सक्छ कि सक्दैन? नेपाल सरकारले बोल्नुपर्छ, एक तरी आँट गरोस् त। होइन, यो त अब नेपाल सरकारै पनि मुछ्यो नि। नेपाल सरकार कसरी मुछ्यो भन्ने कुराको हो? राष्ट्र मन्त्रालयबाट भिजाका लागि नोट पठायो क्या नेपाल सरकार? नेपाल सरकारले नोट पठाएको पनि डस्टबिनमा हालिदियो अमेरिकी दूतावासले। आज अमेरिकी दूतावास त्यत्रो पावरफुल कसरी भयो देशमा? होइन होइन, पावरफुल होइन, हिजो काठमाडौँमा एउटा ठुलो जनलहरको रूपबाट, एउटा राजनीतिक रूपबाटै परिवर्तनको सङ्घार पो भएको हो कि भने जस्तो गरेर एउटा जुन आधी बेहरी सिर्जना भयो सन्दीप लामिछानेको विषयवस्तुमा, त्यसरी जाँदा सडकबाट त्यो भिसा आउँछ भन्ने कुरामा म आफूलाई विश्वास लाग्दैन। तथापि त्यो होइन, भिसा दिने र नदिने राइट्स अमेरिकन दूतावासको, त्यो प्रोग्राममा त्यो गेम खेल्न जाने कि नजाने राष्ट्रको निर्णयको कुरो। नेपाल सरकारले गभर्मेन्ट टु गभर्मेन्टको सिस्टमबाट भिसा लिन सक्दैन भने नेपाल सरकारको अमेरिकन सरकारसँग के समानता छ? मेरो प्रश्न त्यो, मेरो प्रश्न त्यो हो। राज्यको रूपबाट उसले मान्यता पाएको हो भने त्यो नोटले केही जवाफ त ल्याउनु पऱ्यो नि। परराष्ट्र मन्त्रालयले लेखेको चिठी नै काम लाग्दैन भने परराष्ट्र मन्त्रालयको औचित्य के राख्यो? मैले प्रश्न गरेको, परराष्ट्र मन्त्रालयको हैसियत के हो? एकताले मूल्याङ्कन गरौँ त, नैतिकताको आधारबाट आज नारायण काजी श्रेष्ठले राजीनामा गर्ने कि नगर्ने? उनले लेखेका छन् चिठी, होइन चिठी लेख्नु ठुलो कुरो भएन। युवा तथा खेलकुद मन्त्रीले भनेका छन्, मेरै अगाडि परराष्ट्र मन्त्रीले चिठी लेख्नु भयो अमेरिकी दूतावासलाई, आजै मात्र सन्दीप लामिछानेसँग बोलेका उनले यो कुरा, ठिक छ, आशावादी रहनु, रिजल्ट खोइ, रिजल्ट खोइ, मन्त्रीले चिठी लेख्नु भएको छ भन्दा पनि रिजल्ट त आएन, लत्तेज्यू रिजल्ट त। सन्दीप लामिछाने मानव तस्कर गर्न गएका हुन्, सन्दीप लामिछाने भुटानी शरणार्थी भएर गएका हुन्, सन्दीप लामिछाने अमेरिका गएर लुक्ने मान्छे हुन्, सन्दीप लामिछाने योभन्दा अगाडि अमेरिका नगएका पात्र हुन्। आज सन्दीप लामिछानेमाथि यत्रो ठुलो घात किन? त्यो सन्दीप लामिछानेमाथि होइन नि, सिङ्गो नेपालसँग त हो नि। हाम्रो प्रश्न त त्यो हो नि, सन्दीप लामिछानेलाई गेम चाहिँ आयोजना गर्ने, त चाहिँ खेल्न पाउँदैनस् भन्ने हो भने गेम किन गर्ने? त्यसैले गर्दा नेपाल सरकारले यति त आँट गरोस्, यो केसलाई अन्तर्राष्ट्रियकरण गर्छु, हिम्मत गरोस् न। यो कुरा एउटा सामान्य भिजा दिने र नदिने सवालको मात्र विषय होइन नि, यो होइन, भिसा दिनु नदिनु अमेरिकन दूतावासको अन्तर्निहित कुरा हो,
तर उसले अन्तर्निहितमा आफूसँग राखेको अधिकारलाई उसले गेमको आयोजना गर्छ, उसको देशको भूभागमा अन्तर्राष्ट्रिय गेम हुन्छ, त्यो गेममा नेपाल क्वालिफाइड हुन्छ भने त्यो खेलाडी जान पाउँछ कि पाउँदैन? प्रश्न त हो नि। खेल आयोजना गर्छ आइसिसीले, हो खालि आयोजक राष्ट्र मात्रै हो उसको, उसको उसको देशमा मात्र आयोजना गरेको, उसले खेलै हिजो बहिष्कार गरिदिनु पर्थ्यो नि, त मेरो देशभित्र खेल नखेला है म भिसा दिँदिन भोलि। ओ यहाँनिर खालि उसको देशको त एउटा भेन्यू मात्र प्रयोग भएको हो, आयोजक छ आइसिसी, व्यापार पनि भयो नि उसले ओके गरिसक्यो, फेरि जो व्यापार पनि गर्यो नि, बिजनेस पनि छ नि, आइसिसीले सन्दीप लामिछानेलाई खेलाउनलाई हामीलाई कुनै आपत्ति छैन भनिसक्यो हो, यहाँबाट खेलाडी छनौट गरेर लैजाने हाम्रो क्यान उसले सन्दीपलाई टिममा राख्न कुनै आपत्ति छैन भनिसक्यो, तर उसको भेन्यू मात्र प्रयोग भएको अमेरिकाले भिजा दिएन भनेपछि त हाम्रो खेलाडी नै त्यहाँ गएर खेल्न पाएन नि त। पाएन, त्यो खेलसँग हाम्रो के मतलब रह्यो? अनि राष्ट्र गभर्मेन्ट टु गभर्मेन्टको डिलिङको औचित्य के रह्यो? मेरो प्रश्न त त्यो हो नि। तर अमेरिकाले यो हदसम्मको रिजेक्ट जुन गर्यो नि सर, पटक पटक के सन्देश दिन खोजिराखेको छ उसले यो कुराले? के सन्देश दिइराखेको छ? किन यत्रो जनदबाव छ, व्यापक छ जनदबावले अमेरिकन एम्बेसीलाई केही फरक पार्दैन, परेन अहिले होइन यो कुरा पर्दैन, त्यो पर्दैन, तर उसको लिगल रूपबाट, वैधानिक रूपबाट, विधिसम्मत रूपबाट उसको देशमा खेल आयोजना गर्नका लागि अनुमति दिएको हो भने त्यहाँ खेल्न आउने खेलाडीले भिसा नपाउनु भनेको त, अनि उसको मानव अधिकार र प्रदान हामीले सुनिदिनुपर्ने नेपालमा, अनि कैलाश सिरोयाको वक्तव्य अमेरिकन एम्बेसीको पढिदिनुपर्ने हामीले नेपालमा, कैलाश सिरोयाको लागि वक्तव्य जारी गर्यो त्यही त, त्यो चाहिँ हामीले पढिदिनुपर्ने, सन्दीप लामिछानेलाई भिजा दिन अस्वीकार गर्यो अमेरिकी दूतावासले, भनेदेखि यो देशभित्रको भाइरस को को हुन् त? अब त खालि यहाँ सन्दीप लामिछानेलाई भिजा दिएन मात्रै होइन, नेपालको परराष्ट्र मन्त्रालयले पठाएको सिरियस कुटनीतिक नोटलाई उसले डस्टबिनमा हाल्यो, त्यति मात्र होइन नेपालको अदालतले गरेको आदेशलाई पनि त उसले लत्यायो, किनभने अहिलेको उच्च अदालतको आदेशले त उसलाई त आदेश होइन त्यो फैसला हो, त्यो डिक्लेयर हो, डिक्लेयर गर्यो होइन, त्यो डिक्लेयरलाई उसले इग्नोर गर्यो, जब त्यो इग्नोर गर्यो भने ऊ कोबाट प्रभावित हो नेपालमा भन्ने कुराको प्रश्न चिन्ह खडा भइ भएन, नेपालको अदालतको आदेशलाई लत्यायो नि त अहिले अमेरिकन दूतावासले यसरी हेर्ने हो, नेपाललाई तिमीहरूको हैसियत यही हो भनेर देखाइदिए हो, अहिले नेपालको हैसियत होइन नेताहरूको हैसियत यही हो, नेपालको नेताहरूको हैसियत, नेताहरूको हैसियत हो, केही गर्न सक्छ सरकारले अहिले यो विषयमा? अब केही पनि गर्न के गर्ने यिनीहरूले हेर्ने छक्क पर्ने, यिनीहरूले गर्न सक्ने क्षमता नै यिनीहरूको के छ? सन्दीपलाई बोलाएर भइगयो बाबु भिसा दिएन, अर्कोपल्ट कुनै अर्को अन्तर्राष्ट्रिय गेममा तिमी जालाऊ भनेर फकाएर चना चटपटे चक्लेट खुवाएर पठाउनु बाहेक अरू के? सन्दीपलाई त भनौँला, सन्दीप बुझ्ला भन्ला, तर यो त अब सन्दीपको लागि मात्र विषय भने बनेन नि हो, त्यसैले गर्दा नेपाली जनता यही इस्युमा नेपाल सरकारलाई घेर्न सक्नु पऱ्यो क्या? म चाहिँ भन्छु अमेरिकन सरकारलाई होइन, नेपाल सरकार किन घेर्न सक्दैनौ? यही विषयवस्तुमा नेपाल सरकारमाथि तिम्रो आक्रमण किन हुँदैन? मेरो भनाइ यो हो, कतै यो नारा जुलुस गर्ने यहाँ त्यहाँ गर्ने जे चिज चल्यो नि यो चिज त कतै रङ भएन, त्यो कुरो गलत हो, त्यसरी एम्बेसीलाई भिसाको लागि प्रभावित पार्न सकिँदैन, त्यो कुरो सत्य हो, भिसा दिने उसको अधिकारभित्रको कुरो हो, तर भिसा दिनुको अधिकार सँगसँगैको उसको कर्तव्य पनि हो नि। मेरो भनाइ चाहिँ त्यो हो, नेपालभित्र अमेरिकन पासपोर्ट किनबेच हुन्छ भएको थियो नेपालको इतिहासमा, कहाँ हुनुहुन्छ तपाईँ? अनि नेपालीले एउटा खेलाडी हो, ऊ एउटा नयाँ नामै नसुनेको चर्चामै नभएको खेलाडी होइन, एउटा चर्चित खेलाडी हो, जो अरू चर्चामा छैन उनीहरू गइसके, जो चर्चित छ उसलाई नेपाल सरकारले मुद्दा लगाउँछ, फौजदारी मुद्दा लगाउँछ, राख्छ र समय भड्किसकेपछि एउटा नोट लेखिदिएको भरबाट आज भिसा पाएको भए भर बेलुकासम्म उडाउने भनेर तयारी गर्छ, भिसा दिएन भन्छ अल्म ल्याउँछ। मैले अमेरिकन एम्बेसीलाई शङ्का गरिरहँदा नेपाल सरकारलाई पनि शङ्का गर्छु, मेरो भनाइ त्यति मात्रै हो। भित्रभित्र ठुलै खेल रहेछ भन्ने जे मान्छेले अनुमान गर्थे त्यो हो कि जस्तो लाग्न थाल्यो होइन? यदा कदा म्याच फिक्सिङमा नेपालमा खेलाडीहरू जेल नगएका होइन नि, हो नि, सरकार पनि त्यही फिक्सिङमा हो कि? मलाई गलत हुन्छ र त्यो कुरो? जस खालि अहिले यो अब यो कुरा सन्दीप लामिछानेको व्यक्तिगत कुरा रहेन, सन्दीप लामिछाने त एउटा नेपालीको गहना हो, एउटा पात्र हो, पात्र हो,
ऊ पात्रलाई अमेरिकाले भिजा दिएन, त्यो पनि यत्रो प्रयास गर्दा, फेरि पटक पटक गर्दा पनि नदिने भनेको यो नेपाललाई हेपेको हो भन्ने अर्थमा बुझ्नु पर्यो अहिले. होइन, नेपाल सरकारलाई अस्वीकार गरेको हो, सन्दीप लामिछानेलाई होइन कि पुष्पकमल दाहाललाई भिजा नदिएको हो. यही कुरोमा आउँदो युएनको बैठकमा, न्युयोर्कमा हुँदै गरेको बैठकमा कुनै पनि नेपालका मन्त्रीहरू आजदेखि अमेरिकनको भ्रमण गर्दैनौँ भनेर कसम खाउँ त. सुरु गरौँ न, हामी अमेरिका जाँदैनौँ, बस सुरु गरौँ त एउटा इतिहास लेख्नलाई. जनदबाब त्यहाँ हालौँ न हाम्रा नेपाली नेताहरूलाई, अमेरिकन दूतावास बिर्सिदिउँ, दिएन उसले भिसा. यी नालायक हुनुको कारणले हामी नेपाली दुःख पाएको. कसले श्रीमती लिएर गइसक्नु पऱ्यो, अब त्यो कहाँ सम्भव छ सर त्यो गर्नलाई? कसले? खोइ क्यानको अध्यक्ष कि को, श्रीमती सहित जानु पऱ्यो, उहाँको श्रीमती अनि उहाँ खेलाडी नै हो नि, श्रीमान श्रीमतीलाई नै दियो भिजा. खेल खेल्न जानुभयो उहाँहरू दुई चाहिँ, खेल खेलाडीका हो, खेल खेलाडीका हो उहाँहरू जानुभयो. त्यो प्रश्न हामीहरूले हाम्रो सरकारका मन्त्री प्रधानमन्त्रीहरूलाई राष्ट्रपतिहरूलाई यो ब्युरोक्राट्सका रहेकाहरूलाई आज उपरान्त हामीहरू पनि जसरी महात्मा गान्धीले भारत छोडो आन्दोलन सुरुवात गरेका थिए त्यसै गरेर आजदेखि राष्ट्रवादी आन्दोलन सुरुवात गरौँ त नेपाल. अमेरिका नजाने आन्दोलन सुरु गरौँ न, एकताले इतिहास लेखौँ त यो कुरोमा सम्भव होला र सर. दलाल नेता छन्, दुर्भाग्य त त्यो सफल हुन्छ, तपाईँ सफल हुन्छ. तपाईँ हेर्नुहोस् नेपालमा एउटा सन्दीप लामिछाने यति ठुलो चर्चामा आए, तपाईँ 10 अन्तर्राष्ट्रिय स्तरको गेम नेपालमा लिएर आउनुहोस् त, 10 एउटा अन्तर्राष्ट्रिय स्तरको गेम लिएर आउनुहोस्, त्यहाँ अमेरिकनहरूलाई वर्जित गर्नुहोस् अथवा अरू देशहरूलाई वर्जित गर्नुहोस् भनेर सुरुवात गर्नुहोस् त, किन हुँदैन? नेपाल के कुरोमा कमी छ? अहिले भिजामा कमी भयो नि अमेरिकाको, सन्दीप लामिछानेको हो यो, नेपालका राजनेताहरूको. हाम्रो देशको गौतम बुद्धको फोटोलाई पूजा गरेर जो बाइडेन बस्नुहुन्छ बुद्ध पूर्णिमाका दिन, यो इतिहास छ. हनुमानको मूर्ति बोकेर बस्ने 12 गाउँमा आफ्नो खल्तीमा हामी सनातनी हिन्दू राष्ट्रका जनता. बिल क्लिन्टनले त्यहाँ गएर गरिरहँदाखेरि उनी धर्ममाथिको अनास्था म सहन सक्दिनँ भनेर बोलिरहेका आवाजहरू, आज हेर्नुहोस् त नेपालीको हालत. यो म अमेरिकन एम्बेसी दोषी देख्दिनँ, म नेपाल सरकार दोषी देख्छु. हेर्नुहोस् त, एउटा भिजा पत्याएन नेपालको राष्ट्रिय खेलाडीलाई, त्यसले गर्दा जति दबाब दिए पनि भिसा दबाब होइन, म दबाबसँग छैन. दबाब तपाईँले के लागि महसुस गर्नुभयो? युवाहरू सडकमा आए होइन, हजारौँको संख्यामा नाराबाजी गरे, भिजा दे भने नारा लगाए, गाए, नाचे, इभन दबाब सहकारीको पनि भइरहेको छ, नयाँ मानिसहरू चलिरहेको छ. विदेशी दूतावासले भिसालाई अस्वीकार गर्ने उसँगको आफ्नो अधिकार उसँग थियो, उसले गर्यो. नम्बर एक उसलाई त्यसलाई मैले उल्लु गरिनँ. तर जबसम्म तपाईँको देशको नेता सही हुँदैन तबसम्म विदेशीलाई किन गाली गर्नुहुन्छ? जबसम्म तपाईँका बाउआमा सत्य हुँदैनन् छिमेकीलाई किन गाली गर्नुहुन्छ? जबसम्म तपाईँका सन्तान जायज र नजायज भनेर तपाईँले छुट्याउन सक्नुहुन्न, अरूको छोराछोरी बिग्रियो भनेर बरालियो भनेर किन चिन्ता गर्नुहुन्छ? हामी त्यसैका लागि लडेका हौँ नि, हाम्रो लडाइँ त्यही हो नि सर. यसले आज भिजा नदिएर चाहिँ तिमीहरूले जति दबाब दिए नि, कराए नि, रोए नि, झुन्ने नि, उफ्रे नि, पाफ्रे नि, नारा दुरुस जेसुकै गरे पनि त्यसले मलाई केही प्रभाव पार्दैन, म अमेरिका हुँ भन्यो होइन आज अमेरिकी दूतावासले. जुलुसलाई म त्यसरी दिँदिनँ, उसले आयोजक भूमि भएको नाताले, आयोजक भूमि भएको हुनाले म खेल खेल्न आउने खेलाडीहरूलाई सर्ट लिस्टिङ गर्छु भनेर सर्ट लिस्टिङ गरिदियो, बस त्यति नै हो. सन्दीप लामिछाने क्वालिफाइड खेलाडी थियो, ऊ खेल जित्न सक्ने सम्भावित पात्र थियो, यसलाई चाहिँ खेल्न दिनु हुँदैन भनेर रोकिदियो, बस त्यति नै हो. त्योभन्दा बढ्ता किन बुझ्ने? खेल आयोजना गर्यो, खेलाडीलाई भिजा दिएन, हो यो कुरा त अन्तर्राष्ट्रियकरण गर्नुपर्छ होला नि त. हो, यो अन्तर्राष्ट्रियकरण गर्नको लागि, यो अन्तर्राष्ट्रिय केसलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि नेपाल सरकारको भूमिका के भन्ने मेरो प्रश्न हो. अब नेपाल सरकारले के प्रतिक्रिया दिन्छ? खालि एउटा सन्दीपको मात्रै मामिला हो भने चुपचाप बस्ने हो, अथवा यो कुरालाई सिरियसली अवेक्षण गरेर नेपाल सरकारलाई घोग्राई मुन्ट्याइ गर्नका लागि जनता सडकमा आउनुहोस्, हाम्रो आह्वान त हो. प्रश्न गर्ने अमेरिकालाई होइन, नेपाल सरकार होइन,
अमेरिकन सरकारको कुरो हो। अबको प्रश्न पुष्पकमल दाहाललाई, जति अरू खेलाडीहरू श्रीमान श्रीमती सहित गए खेलाडी सङ्घका, होइन खेलाडीहरू त एक्लै गए, खेलाडी सङ्घका चाहिँ श्रीमती सहित गए, ती जाँदाखेरिको अवस्थामा आज खेलाडी चाहिँ जान नपाउने अवस्था आयो भनेदेखि त्यो खेलाडीको त्यो सङ्गठन किन काम लाग्यो, के काम लाग्यो त्यो जान हतार चाहिँ के थियो? कसैको श्रीमान श्रीमतीलाई भिजा, अब मुख्य खेलाडी जुन मुख्य खेलाडी छ उसलाई भिजा दिँदैन। त्यसले गर्दाखेरि यो चिजमा भिसा नदिनको लागिलाई भित्रभित्र विभिन्न राजनीतिक दलका नेताहरूले कोसिस गरिरहेका छन् भन्ने कुरो थियो, त्यसले काहीँ न काहीँ केपीओले भन्नुहुन्थ्यो नेपालले चान्स पायो भने गर्छ, अब चान्स पाएन टिभीमा हेर्छ, त्यही त्यही त उनी भयो। होइन म चान्स पाएको भए गर्थ्यो, चान्स पाएन हेर्छ, होइन के गर्ने नेपालीले त्यहाँ गएर गर्न सकिन्छ, त्यहाँ गएर गेमै खेलेर विश्वमै सबैभन्दा कीर्तिमान ठुलो राख्छ भन्ने कुरो पनि होइन। हामी त्यसको लागिलाई धन्यवाद भन्छौँ भारतका तत्कालीन प्रधानमन्त्री अहिले पनि बालवाला प्रधानमन्त्री नरेन्द्र मोदीले संसदमा आएर धेरै राजनीतिज्ञहरूको आँखा खोलिदिएका थिए नेपालमा सन्दीप लामिछाने हुने यस्ता क्रिकेटका खेलाडी छन् भनेर, त्यही त महँगो पऱ्यो उनलाई। त्यसले गर्दाखेरि त्यो नै हाम्रो लागिलाई काफी छ, हामीले अमेरिकनै गेम जित्नुपर्छ भन्ने छैन, तर सन्दीप लामिछानेको जस्तो घटना फेरि नदोहोरियोस् भन्नका लागि कम्तीमा यो जनसागरले नेपाल सरकारलाई ठेगान गरोस्। ठिक छ, अहिले अमेरिकामा खेल्न नपाए पनि कुनै दिन यही अमेरिकालाई अरू कुनै देशमा गेम होला नि, गेम हुँदाखेरि त्यतिखेर त्यो मूल्य चुकाउनु पर्छ। यही अमेरिकालाई गेम खेलेर सन्दीप सहितको टिमले धुलो चटाएको हेर्न पाइयोस्, प्रतीक्षा गर्न पर्यो अहिले हो त्यति हो। हस्, मन्त्रीले समय दिनुभयो, तपाईँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ सर। हस्, धन्यवाद।